गाएर सकिएन कि त्यो हिसाबले बसेको मनमा त गाउने नै थियो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ नेपालमा हुनुहुन्छ उहाँहरूको माया उहाँहरूको मेरो भिडियोमा कमेन्टहरू हेर्दाखेरि आँसु आउँछ उहाँहरूको माया यति धेरै माया पाएको छु त्यो मैले सोचेको पनि छैन म त कस्तो मान्छे भने मानौ तपाईँले भविष्यमा कुनै म्युजिक भिडियो बनाउनु भयो अब फेरि तपाईँले त बोलाएर पनि बोला छैन भन्नुहुन्न कुनै गौतम नाममै तपाईँले केही वक्तव्यबाजी गरिदिनुहोस् अथवा केही बोलिदिनुहोस् भन्नुभयो भने पनि म तपाईँको लागि टाउकोले टेकेर भन्ने नै बोलाउला बल्लै भो बेटा उहाँलाई मेरो एउटा आफ्नै रमाइलो क्वेसन छ आजकल तपाईँ सपनामा इन्टरभ्यू दिएको बढी देख्नुहुन्छ गीत गायो
दर्शकहरु स्वागत सम्पूर्ण मिडियामा। यतिखेर हामीसँग चारजना गेस्टहरु हुनुहुन्छ र केही दिन यता निकै भाइरल हुनुहुन्छ एकजना मुस्लिम गायक भनेर पनि उहाँको प्रचार भएको छ। मिठो स्वरको धनी हुनुहुन्छ। त्यसै गरी उहाँकै छेउमा बायाँपट्टि पनि एकजना चर्चित गायक हुनुहुन्छ। त्यसै गरी यता चर्चित सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ। त्यसै गरी नेपाली चार्ली भनेर चिनिएका तिलक कार्की पनि हुनुहुन्छ। र भाइरल भएर चर्चित हुनुभएका मुस्लिम गायक र यताको गायकको बारेमा चाहिँ फर्दर परिचय उहाँहरूकै मुखारविन्दबाट हामी जान्न चाहन्छौँ। र आज हामी अलिकति विशेष खालको भिडियो पनि बनाउनेछौँ। उहाँको बाल्यकालको विषयमा, उहाँको लक्ष्य जीवन उद्देश्यका बारेमा पनि हामी चर्चा गर्नेछौँ। यसलाई अलिकति हामी यो भिडियोलाई अलिकति विस्तृत रूपमा पनि लान चाहन्छौँ। त्यो कुराकानी सुरु गर्नुभन्दा अगाडि चाहिँ म यहाँहरू चारैजनालाई स्वागत गर्न चाहन्छु। हजुर, हार्दिक धन्यवाद। हजुर, म चाहिँ सुरुमा चाहिँ पुण्य गौतम सरबाट केही कुराहरू बुझ्न चाहेँ। पछिल्लो समय अथवा केही दिन यता हाम्रो अलिफजी अलिफ खानजी जो मुस्लिम गायक भनेर पनि अहिले यता कता पुरै सोसल मिडियामा छाइरहनु भएको छ। तपाईँले चाहिँ उहाँको स्वर कतिको सुन्नुभयो, उहाँको अन्तर्वार्ता कतिको हेर्नुभयो, कसरी चिन्नु भएको छ उहाँलाई? हजुर, मैले पनि उहाँलाई सोसियल मिडियामै फेला पारेँ। उहाँको इन्टरभ्यू हेरिसकेपछि म मन्त्रमुग्ध भएँ। हजुर, र उहाँलाई अस्ति मैले भेटेँ। भेटिसकेपछि नजाने किन हो, एकदम आत्मीयता गाँसियो। उहाँको मेजियो मोहन सर हुनुहुन्छ, उहाँ आफैमा कुशल गायक हुनुहुन्छ र नचम्किएको हिरा हुनुहुन्छ। उहाँ अत्यन्तै राम्रो योगदान गरेको व्यक्तित्व हुनुहुन्छ नेपाली लोक सङ्गीतको इतिहासमा। अब खान सरको विषयमा मैले के भनौँ, वास्तवमा उहाँको स्वर जसले सुन्छ को मन्त्रमुग्ध हुँदैन। उहाँको तुलना आजकल राजु परियारजीसँग गर्न थालिएको छ र म खुसी छु। एउटा देशभक्त नेपाली व्यक्तित्व हुनुहुन्छ उहाँ। शिरमा ढाका टोपी ढलक्कै ढल्कनु भएको छ, रातो किन चाहिँ ढल्के ढल्किन भएको छ। उहाँको विषयमा मैले कुरा गर्दा चाहिँ म यसो भन्न चाहन्छु कि उहाँ भारतमा लता मङ्गेशकर जस्तै स्वर बोकेकी, गोल्डन भोइस बोकेकी रानु देवीको नेपाली मेल भर्जन हुनुहुन्छ उहाँ। र यो सोसियल मिडियाको एउटा ठुलो वरदान हो। उहाँले महान गायक बन्नको निम्ति अहिले रेडियो नेपालको आइरन गेट क्रस गर्नु परेन, कुनै नातिकाजीहरूको आँखामा जोस्नु परेन, कुनै सम्बुजितले धाप मार्नु परेन र उहाँले सोसियल मिडियाको थ्रुबाट आज नाम कमाउनु भएको छ। र उहाँले वर्षौँदेखि सङ्घर्ष गर्दै एल्बमहरूमा पैसा डुबाउँदै 52-53 गुस्सा खाएर अब कोही बेला प्रेमिकाले धोका दिइसकेपछि पत्थरको मुटु भन्दै भाइरल गायक हुनुहुन्छ। उहाँ चाहिँ प्रतिभासहित आफ्नो प्रेमिकाको धोकालाई पनि इनर्जीमा बदलेर अगाडि आउनुभएको छ र उहाँको सम्भावना परम्पार छ। र यसो भन्छु कि वास्तवमा पिपल उम्रुनु नै छ ढुङ्गाको काप भएर, केही फरक पर्दैन। कोहिनूर हिरा हो उहाँ, नचम्किएको हिराको रूपमा कोइला खातमा छोपिनु भएको थियो, अहिले चम्किनु भएको छ। उहाँको लागि सङ्गीत एउटा साधना हो, तपस्या हो, त्याग हो। उहाँले अस्ति भन्नुभएको थियो, पुण्य गौतमजी मैले धेरै स्ट्रगल गरेँ, म कहिल्यै आत्तिनँ। म चाहन्छु अहिले सामाजिक सञ्जालको लागि उहाँ यति धेरै खोजीको पात्र हुनुहुन्छ कि मलाई लाग्छ राज्यले मोस्ट वान्टेड अपराधीलाई त्यति धेरै खोजेको छैन होला, मिडियाले त्यति धेरै बढी उहाँलाई खोजिरहेको छ। नखोजोस् पनि किन, सहरमा, बजारमा, गाउँमा, सोसियल मिडियामा अहिले सबैभन्दा बढी हेर्न चाहेको पात्र उहाँ नै हो। मलाई पनि उहाँले छायामा पार्न धन्यवाद पुऱ्याइदिनु भएको छ अहिले केही हप्ता यता। र बाँकी कुरा उहाँको हामी गर्नेछौँ र मलाई आशा भरोसा विश्वास छ यो भिडियो भविष्यमा कसैले हेर्दाखेरि उहाँको जीवनी तयार पार्न यो भिडियो सहायक सिद्ध हुनेछ। र म फेरि पनि एउटा कुरा दोहोऱ्याउन चाहन्छु कि जोन लेननको एउटा भनाइ छ, विश्व प्रसिद्ध बिटल्स गायक, उहाँ भन्नुहुन्छ म थोरै गाउँछु तर त्यो गीतमा सधैँभरि बाँच्न चाहन्छु। म उहाँलाई त्यही रूपमा देख्न चाहन्छु। हजुर, ल, पुणे सरले भने जस्तै आज हामी अलिकति फरक विषयमा अथवा भनौँ उहाँको जीवन उद्देश्य, अलिकति बाल्यकालका अथवा पारिवारिक पृष्ठभूमि पनि जान्ने प्रयास गर्नेछौँ यो भिडियोमा। अलिपजी अलिकति बताइदिनुहोस्, तपाईँको आफैले आफैलाई परिचय दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ त्यो कुरा बताउनुहोस् अनि अन्य कुराहरू पनि गरौँला। अलिप भन्ने बित्तिकै हामीले के बुझ्ने? अलिप भनेको एउटा साधारण मान्छे। हजुर, अलिपको शब्दको अर्थ केलाउन थाल्यो भने त मेरो विश्वको नाम तिर जान्छ। हजुर, तर मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि हजुर र अलिक एउटा सङ्घर्षरत मान्छे हो। दाइले त धेरै भनिदिनु भयो मेरो बारेमा, म धेरै खुसी छु। साधारण सामान्य खालको मान्छे, एउटा
भनेपछि एउटा सङ्घर्ष गर्दै गरेको अथवा गीत सङ्गीतमा केही गर्न चाहेको बामे सर्दै गरेको एउटा केटो हुन मिल्यो होइन. तपाईँ कहाँ जन्मिनुभयो, तपाईँमा तपाईँको परिवार को सदस्य हुनुहुन्छ, कतिजनाको परिवार हुनुहुन्छ, अलिकति बताइदिनु दर्शकहरूलाई आज पहिलोचोटि. मेरो जन्म चाहिँ गुमी जिल्लामा भएको हो. हजुर. मेरो घर चाहिँ पाल्पा. 2050 सालमा. हजुर. को को हुनुहुन्छ परिवारमा? आमा बुवा हुनुहुन्छ. हजुर. मेरो दुईवटा मलाई सानो एउटा पाएँ र मैले 27 वर्षको भएँ. हजुर. तपाईँको परिवारमा पनि अन्य गीत सङ्गीतमा लागेका मानिसहरू अथवा दाजुभाइ हुनुहुन्छ कि हुनुहुन्छ? तपाईँ मात्रै हो होइन. गीत सङ्गीत भन्ने त अब यस्तो म जति बेला म मेरो बाल्यकालको उमेर थियो त्यति बेला हामी एकदम निम्न वर्गमा किन भन्दा हाम्रो गाउँले दाजुहरूको लागि अरू मेरो परिवारका सदस्यहरूको लागि गाउँले रमाइलो गर्ने भन्ने बुझ्दै भएन. बिहान साँझको लागि अलिकति मेहनत गर्नुपर्ने त्यो कारणले यस्तो रमाइलो भन्ने सायद यतातिर चाहिँ कसैले समय नै मिलेन. अरिजी तपाईँले अध्ययन चाहिँ कतिसम्म कहाँसम्म पुर्याउनु भयो? प्लस टू. अनि तपाईँलाई सानैदेखि गीत गाउने रहर थियो अथवा गायकै बन्नुपर्छ म भन्ने लागेको थियो कि थिएन? गायक नै बन्ने सपना थियो. गाएरै अगाडि के अरे सबैको अगाडि हल्का मचाउने रहर थियो सानै तर पुरा भएन. अब पुरा हुन्छ नि. अब पुरा हुन्छ. त्यो कुन सब कुरा अहिले त म अर्कै हुँदैछ. पुरा हुन्छ भन्ने आशा पनि छ. आयो भने अहिले दर्शक श्रोताहरू हाम्रो नेपाली दाजुभाइहरू हुन त म जाति हिसाबले मुस्लिमको छोरा तर म अहिलेसम्म मलाई कहिले पनि विभेद भोग्नु परेको छैन. विभेद हुँदैन पनि जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, उहाँहरूको माया उहाँहरूको मेरो भिडियोमा कमेन्टहरू हेर्दाखेरि आँसु आउँछ. उहाँहरूको माया यति धेरै माया पाएको छु त्यो मैले सोचेको पनि छैन. गर्वले साथी हुन्छ है. तपाईँ कहिले आउनुभयो काठमाडौँ चाहिँ? म 1 दशक भइसक्यो काठमाडौँ. 1 दशक भयो है. सुरुमा कोसँग आउनु भएको थियो अथवा एक्लै आउनु भएको थियो, के के सङ्घर्ष गर्नुभयो अलिकति थोरै बताइदिनु. सुरुमा म उहाँहरूलाई त सम्झिन पनि चाहन्न. उहाँहरूले मलाई धेरै दुःख पनि दिनुभयो, धोका दिनुभयो. एउटा अडियोको मैले 3 लाख रुपियाँ दिएको थिएँ त्यति बेलाको जमानामा. अब त्यति बेलाको जमानामा 3 लाख रुपियाँले 30 वटा घडी आउँदो रहेछ. अनि के अरे गायन क्षेत्रमा धेरै अगाडि बढ्ने सोचाइ, धेरै ठुलो सपना र बुवा आमाको सपना पनि छोराले केही गरिदियो हुन्थ्यो र दाजुभाइको भाइ केही राम्रो बनिदियो हुन्थ्यो भन्ने खालको. घरबाट पैसा ल्याउँदै गीत एल्बम गर्दै जाँदै रिटर्न छैन, इन्कम छैन. अब बुवामाको सपना त हो, छोराले नाम कमाए हुन्थ्यो भन्ने त थियो. नाम पनि छैन, नाम पनि इच्छा थिएन, नामको इच्छा थिएन. अरू नभए पनि नामै गर्न नसकेको भए पनि मानौँ अलिकति. अब उमेर त अलिकति व्यवहारिक अवस्थामा अब पार गरिसकेको उमेर हो. छोराले केही कमाएर अथवा एउटा जिन्दगी एउटा राम्रो के अरे व्यवस्थापन गरोस् भनेको जसको कुरा सबैको हुन्छ त्यो गर्न नसकिरहेको अलिकति केही त चिन्तित भने चाहिँ निकै उतार चढावहरू आयो जिन्दगीमा. अघि भन्नुभएको थियो नि तपाईँ गीतकै 3 लाख लियो भने त्यो गीतले जन्म पनि लिन पाएन अथवा गीतै बनेको थियो खाइदियो? गीत जन्म लियो. पहिलो गीत मैले चर्चित गायिका दिदी आदरणीय सम्मानित दिदी राधिका माल दिदीसँग गाएको थिएँ त्यो त्यति बेला. त्यति महँगो 3 लाखै गीत यहाँ सुनौ न. कुन गीत रहेछ सुनौ त्यो पनि सुनौ. केही छैन त्यो गीत मैले गाइदिएँ भने फेरि ठिकै छ. यसलाई रहस्यकै गर्वमा राखौँ होइन. अलिक अन्य कुराहरू अनि पछि चाहिँ के राम्रो हुँदै आयो पछिल्लो समय चाहिँ? पछिल्लो समय राम्रो हुँदै आयो. हजुर. सङ्घर्ष मात्रै गरिराख्यो. राम्रो त केही न केही कुनै त्यति बेला मेरो खाने बस्ने भनौँ न ठेगान नभएको मान्छे र पछिल्लो समयमा गायन क्षेत्रलाई के अरे सफल पार्न नसके पनि म्युजिसियनको रूपमा अथवा म्युजिक फिल्डकै कुनै एउटा कुनामा खाना लाउनलाई चाहिँ कुराको थियो. भने चाहिँ अहिले चाहिँ तपाईँ गीत सङ्गीता नै अहिले एकदमै मिठो स्वर भनेर सबैले प्रशंसा गर्नुहुन्छ. तैपनि तपाईँले आफ्नै सङ्घर्षले जीवन त चलाइरहनु भएको छ. अहिले खाम के गरेर आफ्नो जीवन चाहिँ चलाइरहनु भएको छ? भोलि स्थापित हुँदै जाँदा गीत सङ्गीतबाटै खाना पनि पुग्ला भन्न मिल्छ भन्नु न. के गर्दै हुनुहुन्छ अहिले काम चाहिँ? म विशेष गरी म म्युजिसियन
सङ्गीत सिकाउनु हुन्छ नसा छ नि त मलाई सङ्गीतको नसा छ नि त नसै हुनुपर्छ चटक्कै छोड्नु सक्यो सकिँदैन चटक्कै छोड्नु सके भयो यति बेला विदेशतिर वैदेशिक रोजगार गरेर भए केही पैसा कमाइराखेको हुन्थ्यो होला सकिनँ युरोपको भिसाको बस्छु भनेपछि 5253 ठक्कर खाएर पनि सङ्गीतमा केही गर्ने सोच छ तपाईँको होइन 52 त अझै पुगेको छैन खाना धेरै छ 50 पुग्यो साल 50 खाना धेरै छ अझै कति खानु छ यति त केही पनि होइन नि त ल अब म मोहनजीसँग बुझ्न चाहे जो चाहिँ एकदमै चर्चित गायिका जो विष्णु माझी हुनुहुन्छ सबैले उहाँको पब्लिक लाइफ जान्न चाहन्छ तर उहाँ गोप्य बास जस्तै कहिले सार्वजनिक हुन चाहनुहुन्न सायद गीत रेकर्ड गराउनेले पनि आयो कि आएन थाहै हुँदैन होला सायद उहाँले कतिपय गायकहरूले हामीलाई त्यसो पनि भन्नुभएको थियो उहाँ खासै पब्लिकली देखिन चाहनुहुन्न त्यसको आफ्नै रहस्य होला तर उहाँसँगै जोडी भएर भनौँ न अथवा उहाँसँगै धेरै गीतहरू गाउनुभएको गायक मोहन खड्काजी पनि हुनुहुन्छ तपाईँले चाहिँ उहाँलाई कसरी भेट्नुभयो सायद मिज्जु पनि तपाईँहरू हुनुहुन्छ होइन उहाँको कला देखेर तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ अहिले चर्चा पनि छ सर मोहन सर के भन्नुहुन्छ मिजुलाई मैले भेटेको आजभन्दा 5 अगाडि एउटा पाल्पाको महोत्सव थियो हजुर जहाँ म गीत गाउनु गएको थिएँ उहाँ म्युजिसियनमा पहाडी हुनुहुन्थ्यो त्यो बेलामा उहाँले मैले गाउँदाखेरि त्यो बेलामा साथ दिनुहुन्थ्यो साथ दिनुभएको थियो मलाई त्यसपछि त्यो बेलामा हामीले आयोजकले एउटा रुममा राखेको थियो तर मलाई आफूमा बसेर म उहाँबाटमा आएर बस्थेँ कि रमाइलो लागेर त्यहाँदेखि चिन्जान उहाँको सङ्घर्ष दुःख भनेको धेरै गर्नुभएको थियो अगाडि उहाँले एउटा आफैले एरेन्ज गर्ने होइन आफैले लय गर्ने त्यसपछि धेरै पछि फेरि काठमाडौँ आउनुपर्ने छु होइन आइसकेपछि उहाँले एउटा गीत सङ्गीत गरेर आउनुभएको थियो काठमाडौँ जुन गीत त्यही बेला जोडी मिल्यो भनेर मिट लाउनुभयो क्या हामी त्यहीदेखिबाट दोजी भयो धेरै हाम्रो सबै कुराहरू मिल्यो होइन एउटै फिल भयो त्यसपछि उहाँले सङ्गीत गर्ने मैले गाउने हाम्रो गीत पुरा आफ्नो बजार ठिकै छ तपाईँ काठमाडौँ आइपुग्नु हो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अगाडि बढाउनु यो मुखबोला मिट हो कि टाउकै ठोक्काएर मिट हाम्रो धेरै मनदेखिकै मिट हो हजुर त्यसपछि उहाँ काठमाडौँ आउनुभयो एक हप्ता भन्दा अलिक दुई हप्ता अगाडि त्यसपछि एउटा गीतमा मलाई गीत गाउनु पऱ्यो भन्नुभयो उहाँले होइन उहाँको सङ्गीत थियो त्यसपछि मैले हुन्छ गीत सुने गीत सुन्दाखेरि उहाँको डमी हुन्छ नि त्यो सुने सुन्दाखेरि त यस्तो मिठो आवाज छ होइन त्यहाँ उहाँलाई मैले मिचु तपाईँ गाउनुहोस् त यस्तो राम्रो गीत छ मैले किन गाउने तपाईँको यति मिठो आवाज हुँदा हुँदा मैले किन गाउने भने त्यो मैले रोकिरहेको थिएँ त्यसपछि त्यसपछि मैले टाइम पाएँ त्यो बेला म बिजी थिएँ थोरै अरू कामले पनि त्यसपछि त्यसको एक हप्तापछि उहाँले मलाई थाहै नदिकन लालिकासँग इन्टरभ्यू दिनुभएछ त्यो दिन थाहा थिएन त्यसो भोलिपल्ट एक दुई दिनपछि इन्टरभ्यू हेर्छु त उहाँको धेरै चर्चा भइसकेको रहेछ होइन त्यसपछि त्यहाँ बल्ल थाहा पाएँ मैले त्यसपछि त्यो गीत इमिडिएटली मलाई गाउन भन्नुभएको थियो बिजी भएर म भ्याइनँ अब उहाँ बिजी भएर मैले पा छैन फेरि त्यसो उहाँलाई मैले आफै गाउनुहोस् भने यति नै तपाईँ विष्णु माझीसँग जोडिएको मान्छे तपाईँलाई केही थाहा छ किन होला उहाँ चाहिँ पब्लिकली आउन चाहनु भएन पब्लिकली देखिन चाहनुहुन्न किनभने तपाईँले धेरै गीतहरू उहाँसँग गाउनु भएको छ त्यो हिसाबले पनि तपाईँसँग अलिकति सम्बन्धित भएको हिसाबले सोध्न चाहेको विष्णु दिदीको अब त्यो किन खुल्नु भएको छैन त्यो विषय मलाई पनि थाहा छैन होइन जब मैले सुरुमा गएको थिएँ त्यो बेला म दिदीसँग प्रत्यक्ष कुराकानी पनि गरेको छु अगाडि फेस टु फेस पनि बोलेको छु पर्दाबाट त होइन अगाडि फेस पनि बोलेको दिदीसँग मैले दुईचोटि होइन त्यसपछि चाहिँ दिदी आउनुहुन्थ्यो गाउनुहुन्थ्यो होइन त्यसपछि हामीले शब्द सङ्गीत भन्थ्यौँ होइन त्यसपछि दिदी गाएपछि मैले पछि गाउँथेँ त्यस्तो बिचमा कहिले सोध्नै पाइएन उहाँको पर्सनल लाइफको बारेमा बुझ्न पनि गाह्रो भएको है त्यसपछि भूमिगत जीवन तोड्नुहुन्न रे उहाँले सबैले तोडिसके ठिकै छ रहस्यमा हुँदाहुँदै उहाँको महत्त्व त्यसरी नै बढिरहन्छ होला आफ्नो लाइफ स्टाइल हो ठिकै छ धेरै कुराकानी उहाँसँग बारेमा नगरौँ अहिलेसम्म तपाईँले विष्णुमाझी दिदीसँग कतिवटासम्म गाना गाइसक्नु दिदीसँग मैले लगभग 40-50 गीत गाएको छु ल मोहनजी तपाईँले पछिल्लो समय विष्णुमाझीसँग धेरै गीत गाउनुभयो 40-50 गीत गाउनुभयो भन्नुभयो होइन त्यो गीतमध्ये एउटा पछिल्लो समय आएको एउटा गीत गाउनु हुन्छ लाल्किन भन्ने गीत छ जसमा म आफै सङ्गीत गरेको छु हजुर मन पानी मिमराई हो नोली
कति मिठो आवाज मोहनजीको, यो लाइभ गाइरहेको छौँ तर यो रेकर्डेड आवाज जस्तो हामीलाई लागिरहेको थियो। अब चार्लीजीले बोल्न नपाउनु हुँदा अलिकति जुङ्गा फटफटेको कि भन्ने अनुभव भइरहेछ, केही कुरा सोधिहाल्नु। चार्लीजी, तपाईँले चाहिँ उहाँहरूको गीत कतिको हेर्नुभएको थियो, सुन्नुभएको थियो, विशेष गरी अहिले अलिजी चर्चाको शिखरमा हुनुहुन्छ, के भन्नुहुन्छ? सुनिरहेको तपाईँको सुनिरहेको अस्ति मैले दुई तिनवटा इन्टरभ्यूमा पनि उहाँको सुरिलो स्वर सुनिरहेको थिएँ। हजुर हजुर, अनि एकदमै राम्रो छ, अब एकदमै सुरिलो स्वर, मिठो सङ्गीतले अहिले सबै दर्शकको मन जित्न सफल हुनुभएको छ। र अब यसरी नै एउटा सङ्घर्षपछि सफलता हुन्छ होइन, अब सङ्गीत क्षेत्रमा बहुत मेहनत गर्नुभएको छ उहाँले, र त्यो एकदम राम्रो छ, एकदम मलाई खुसी लाग्यो। तर पनि उहाँको स्वरले मन्त्रमुग्ध हुनुभयो, हराउनुभयो पनि एकदमै, एकदम त्यो धुनमा एकदमै रमाइरहेछ। हजुर, ठिकै छ, अब अलिक जीसँगै अब हामी केही गीतहरू पनि सुन्छौँ। तपाईँको आवाजले सायद मन्त्रमुग्ध नहुने नेपाली सायदै छैनन् होला, होइन नहुने छैनन् होला। तपाईँको आवाज सुनौँ, कुनै एउटा गीत सुरु गरौँ। अब गीतभित्र एकदमै गहिरो पीडा लुकेको छ, भाव पनि छ। तपाईँले लामो सङ्घर्ष गर्नुभयो भन्नुभयो, यो काठमाडौँ आउँदा पनि झन्डै 10 वर्ष भइसक्नुभयो। यो गीतमा भने जस्तै कतै सँगै रुन पाइएन भने जस्तै तपाईँको जीवन कहानी नै प्रेम त्यस्तो नपर्ने अथवा त्यो ब्रेकअप हुने त्यस्तो केही त भए होइन अलिक चाहिँ जति बेला म कि प्रेमका सम्झेर अहिले फेरि भित्रभित्रै एउटा इन्टरभ्यूमा मैले कुरा गरेको थिएँ। हजुर, एकको कुरा धेरै कुरा र जति बेला म अविवाहित थिएँ, जति बेला ममा अपुरता थियो त्यति बेलाको कुरा हो। आजभोलि त अब दुःख गर्न लागि, सङ्घर्ष गर्न लागि यो कुराहरूमा समय नै छैन। तैपनि अलिजी यसैसँग जोडेर कुराकानी गरौँ, तैपनि तपाईँ अहिले भाइरल चर्चित हुनुहुन्छ, यो भाइरल चाहिँ भाइरलमा मात्रै सीमित नहोस्, तपाईँ आजीवन यो मिठो गीतसहित यो नेपाली सङ्गीतमा राज गर्नुहोस्, हामी यही शुभकामना दिन्छौँ। तैपनि तपाईँलाई पछिल्लो समय निकै केटीहरूले अथवा कल आउने होला अथवा माया गर्छु सँगै बस भन्नुहुन्छ होला, के भन्नुहुन्छ तपाईँले रियाक्सनमा प्रतिक्रियामा? अब त्यसको लागि त समय चाहिन्छ त्यो। हजुर होइन, हजुर, मैले मेरो फोनै नचलाएको एक हप्ता जति भइसक्यो, फोनको लोडले त बिजुसँगै छ, किन भन्दा राति रातभरि पनि फोन आउने, दिनभरि पनि फोन आउने भएको कारण अलिकति बिजु मार्फत सिफारिस टेबलमा आउँछ नि। अनि तपाईँहरू मिजु दुईजना चाहिँ सँगै बस्नुहुन्छ, सँगै यताउता जहाँ जानु पऱ्यो भने सँगै साथ हुन्छ, मिजुको एकदम साथ मिलेको छ तपाईँ। उहाँलाई हेर्दा नि, उहाँ इरानको पूर्व राष्ट्रपति मोहम्मद अहमदिनेजादको युवा भर्जन जस्तो देखिन्छ। त्यो गीतले हाम्रो अझै यो भनिन्छ नि, मिठो खाना खाँदाखेरि कहिले काहीँ सकियो भने कहिले अर्को फेरि थपेर आउला भने जस्तै हुन्छ होइन। तपाईँको गीत पनि सुनेर हामीलाई पुगेन कि, फेरि अर्को गीत सुन। भल्लै भो बेटा, हाँसी देऊ बोली देऊ
ठिकै छ, अब थोरै कुराकानी गरौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा हुन्छौँ। अलिकति हाम्रो मोहनजीबाट केही कुरा बुझ्न चाहेँ। जस्तो पुण्य सर पनि अहिले युट्युबमा निकै छाइरहनु भएको छ, हुन त अलि लामै इतिहास छ उहाँको। तपाईँले चाहिँ व्यक्तिगत रूपमा कसरी हेर्नुहुन्छ पुण्य गौतमलाई? आज भेट कहिले हो कि अथवा के हो? होइन, कसरी हेर्नुहुन्छ तपाईँ? युवा अधिकारीले भनेर सिधै हेर्छु त होइन, धन्न उहाँको बारेमा टिका टिप्पणी गर्न भ्याउनु भएन। दाईलाई मैले, दाई जतिको मान्छेलाई मैले व्याख्या गर्ने कुनै ठाउँै छैन। हेर्नु, मेरो सामान्य दाई हुनुहुन्छ, म उहाँको ठुलो फ्यान हो मैले भन्नुपर्दा, र मलाई उहाँ मनपर्छ त्यो भन्दा अरू केही थाहै छैन। चार्लीजी उहाँ पनि चार्ली च्याप्लिन भनेर युट्युबमा छ, दाईलाई पनि मैले त्यही भनिसकेँ नि। दाईलाई र उहाँलाई जहाँ पनि देखिरहेको हुन्छु, म उहाँको ठुलो फ्यान हो। मैले उहाँहरूको धेरै भिडियोहरू हेरेको छु, मिजुसँग बसेर हामीले धेरै हेरेको थियौँ। एउटा मलाई मनदेखि पनि लाग्थ्यो पुण्यदाईसँग कहिले भेट होला, आज यो पहिलो भेट, पहिलोचोटि हाम्रो इन्टरभ्यू दाई होइन। मैले अब यति धेरै गीतहरू गाउँदा पनि होइन, त्यति मिडियामा थाहा थिइनँ, म आउँथिनँ। आज मिजुको कारणले गर्दाखेरि दाईसँग भेट भएको छ। मिजु लगायत हाम्रो मिजु दाईलाई मेरो मनदेखि धन्यवाद। आलिजीलाई पनि त्यही क्वेसन, पुण्यजीलाई तपाईँले कसरी हेर्नुहुन्थ्यो भन्नाले युट्युबमा त छाइरहनुहुन्थ्यो, सायद यो पहिलो भेट होला तपाईँ, दोस्रो भेट हो। तपाईँलाई चाहिँ कस्तो लाग्छ? हाम्रो क्यामेरा चाहिँ पहिलो हो, यसरी चाहिँ अफिसियली चाहिँ भेट चाहिँ फर्क नै होला। अस्ति चाहिँ हामी धेरै कुरा गर्न पाएन, चिया गफमा भेटियो होला। उहाँको एउटा चाहना थियो पुण्य दाईसँग बसौँ, उहाँबाट केही जानु भएन, उहाँले त मैले हेरिराखेको के लाग्छ उहाँका कुराकानीहरू युट्युबमा विभिन्न विषयमा, अन्तर्वार्तातिर, राजनीतिक, सामाजिक, गृह विषयमा, हरेक कुरामा उहाँ एक सय एकै हुनुहुन्छ बोल्न। उहाँ जे कुरामा पनि सजिलो के फिट हुने मान्छे, जहाँ पनि जे चिजमा पनि फिट हुने मान्छे मैले बुझेको है, मैले बुझेको जस्तो अवस्थामा पनि, जस्तो सिचुएसनमा पनि उहाँ फिट हुनुहुन्छ। गीतको भनौँ न, साङ्गीतिक क्षेत्रमा पनि फिट हुनुहुन्छ। म त कस्तो मान्छे भने, मानौ तपाईँले भविष्यमा कुनै म्युजिक भिडियो बनाउनु हो, अब फेरि तपाईँले त बोलाएर पनि बोलाएको छैन भन्नुहुन्न, पुण्य गौतम नाममै तपाईँले केही वक्तव्यबाजी गरिदिनुहोस् अथवा केही बोलिदिनुहोस् भन्नुभयो भने पनि म तपाईँको लागि टाउकोले टेकेर भन्ने नै बोलाउँला। ल, अनि चार्लीजी, पुण्य गौतम भनेपछि चार्लीजी पनि सँगसँगै देखिनुहुन्थ्यो एकताका, अहिले चाहिँ अलिकति देखिनुहुन्छ, तैपनि उहाँको भिडियो पनि हेर्नु भएको थियो, उहाँलाई पनि मैले हेरिरहेको छु। हजुर, प्रायः जस्तो पुण्य दाईसँगै पछाडि के अरे उहाँको इन्टरभ्यू पनि मैले हेरिरहेको, अनि उहाँको फेस पनि चाली भन्नु ठ्याक्कै चाहिँ। पुण्य दाईको विषयमा म अघि बोले अलिकति कम नै भयो, उहाँ एउटा बौद्धिक मान्छे मात्र हो, उहाँ भोलि नेता बन्न सक्नुहुन्छ के लाग्छ तपाईँलाई? सम्भावना निर्वाचन क्षेत्रमा आएर भोटै हाल्नु ठिक छ। अनि अलिकति सोधौँ अझै, तपाईँको लक्ष्य अथवा के गर्ने लक्ष्य छ? हुन त गायक यो सिनारी मर्निङ सोच द डे भनेपछि स्वर राम्रो भएपछि गायकै बन्ने होला, तैपनि कहाँसम्म लक्ष्य छ भन्ने अलिकति कोही कोहीको डिटेल्स पनि हुनसक्छ, अलिकति तपाईँबाट जानु न के छ? गायन क्षेत्रमै हजुर 10 वर्ष खर्च गरिसकेँ, हजुर यही गायन क्षेत्रकै लागि गाएर नसक्ने स्थिति आइसकेपछि गाएर भएको चित्त बुझाउँछु भन्ने लाग्छ। ए हजुर, अलिकति टेक्निकल पार्ट बसेको मान्छे, हजुर म्युजिक एरेन्जहरू गर्दै थिएँ बिस्तारै, अब गाएर सकिएन के अरे त्यो हिसाबले बसेको, तर मनमा त गाउने नै थियो किन घरबाट कति बेला बस चढेर हिँड्दाखेरि चाहिँ गायक भन्ने भनेर हिँड्यो। अब त तपाईँको सम्भावना अथवा गायक बन्ने चाहना त अझै छिटो होला जस्तो त भइरहेको होला नि, कतै तपाईँलाई कसैले प्रड्युसर अथवा भनौँ न कुनै गीतकारले यो गीत लेखिदिन्छु गीत गाउँ अथवा केही अफर आयो बिचमा तपाईँ भाइरल भएसँगै, कुन गीत गर्दै हुनुहुन्छ अलिकति केही छ तत्कालै गीत, तपाईँको गीत, तपाईँको आवाजमा गीत कुनै आउनेवाला छ? कुनै छन् धेरै गीतहरू छन्, मेरो गीत गाइदिनुहोस् मेरो गीत गाइदिनुहोस् भनेर फोनहरू आउने गरेको छ, र मेरो गीत यस्तो छ गाइदिनुहोस् भनेर भाकाहरू पनि पठाइराख्नु भएको छ वाट्सएपहरूमा, तर हामीले चाहिँ दाजुसँग हामीले एग्रिमेन्ट गरेको छौँ हिजो भर्खरै, दाईको दुईवटा गीत गाउने हाम्रो फाइनल भइसकेको छ, दाईको गीत रिलिज नहुँदासम्म हामीले गीत नगाउने भन्ने छ, नगाउने
भाइरल भएपछि गायक बनेको होइन, गायक भएर भाइरल बनेको, जस्तो कि अर्जुन भाइ भाइरल भएपछि गायक र मोडल बनिदिनु हो। उहाँलाई मेरो एउटा आफ्नै रमाइलो क्वेसन छ, आजकल तपाईँ सपनामा इन्टरभ्यू दिएको बढी देख्नुहुन्छ कि गायक? ए भनेपछि दुईटा गीत लगातार गर्दै हुनुहुन्छ, एक दुई हप्तामै आउँदैछ त्यो गीत? ल अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा फेरि यो मिठो आवाजबाट हामी फेरि एउटा गीत सुन्न चाहन्छौँ। गीत सङ्गीत क्षेत्रमा तपाईँले चाहिँ कसलाई आइडल मान्नुहुन्छ, आफ्नो आदर्श? मेरो आइडल त अब विशेष गरी नारायणजी दाइ, आधुनिक तर्फतिर मैले राज सिद्धेल दाजुलाई अलिकति बुझाउँछु, र विशेष गरी मेरै अब पाल्पा जिल्लावासी मेरै गाउँतिरको दाजुहरू, अमृत दाजु, नारायणजी दाजु र बन्धुमा दाजु, उहाँहरूकै छाप छ बेसी ममा। ल ठिकै छ, तपाईँको गुरु अथवा भनौँ आदरणीय व्यक्तित्व भने नारायण राईमाजी हुनुहुँदो रहेछ होइन? उहाँलाई मैले अर्को प्रश्न सोधिहालेँ, जस्तो तपाईँले अलिमियाको नाम सुन्नुभएको छ, नेपाली लोक सङ्गीतको मुस्लिम जगतबाट आए पनि ठुलो देशभक्त र गायक, उहाँको पनि केही सङ्गीतमा तपाईँले अभ्यास गर्नुभएको छ? मेरो कमजोरी त्यही हो, मैले गरिदिउँ न प्लिज। मलाई उहाँको छोराको फोन आएको थियो, आदरणीय सायद बुवा हुनुहुन्छ, अनिमिया ज्यूको फोन आएको थियो अस्ति। अनिमिया ज्यूको बारेमा मैले सुनेको चाहिँ थिएँ, मैले पढेको थिएँ, उहाँ सम्माननीय व्यक्ति र उहाँको विषयमा अलिकति डिटेल रूपमा मैले अझै ठिकै छ, यो तयारी पछि गरेर हामी फेरि अन्तर्वार्ता गरौँ न। तै पनि तपाईँको गुरु नारायण राईमाझी हुनुहुन्छ, लाइछौँ बेस्ट न भन्ने गीत सुरु सुरु निकै हिट भएको थियो, त्यो गीत गाउन सकिन्छ गाउनु, मलाई पनि मनपर्छ यो गीत, चिन्न अनि नसक्ने आइसक्यो। ए लाइछौ बेसना चिन्नानी नसक्ने रहेछ फेसना, भाइको पाइँदा कति साह्रो, ए लाइछौ टाइटा लाइछौ बेसना, ए लाइछौ बेसना चिन्नानी नसक्ने रहेछ फेसना। एकदमै मिठो आवाज थियो, अब जति सुने पनि पुग्दैन, तर समयले हामीलाई नेटवर्क काटिसकेको छ, हामी एकदमै अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हाम्रो मोहन खड्का सरको पनि आवाज नसुनिकन हामीलाई पक्कै चित्तै बुझ्दैन, उहाँ पनि निकै चर्चित गायक हुनुहुन्छ, मोहन सरबाट एउटा आवाज सुनौँ, त्यसपछि हामी बिट मार्छौँ कार्यक्रम। उपसंहारमा हाम्रो चारीजीको एउटा गुनासो छ, पुण्यदाई आँगन सोझो रहेछ नाच्छु भन्नुभएको छ। ठिकै मान्छेको जुनी दुई दिनको हुने यो धरतीको आउँछ माया प्रीति बोली देऊ माया त्यसै गरी हुन्छ, हाँसेरा बोली देऊ माया त्यसै गरी बेकैले हुन्छ, हाँसेरा बोली देऊ माया त्यसै गरी बेकैले हुन्छ। यो मिठो कुराकानी अनि यो मिठो आवाजको गीतसँगै आज हामी अलिकति लामो कुराकानी गऱ्यौँ, दर्शकहरूले पनि भरपूर मनोरञ्जन लिनुभयो होला भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। अन्तमा यहाँहरू चारैजनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।